कस्तो भाइरस आएको दिदी नाम पनि कोरोनाले मान्छे पनि कति मरेका हुन् राम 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 कोरोना होइन के लाठी कोरोना हो के कोरोना कोरोना भन्या त हिरोनीको नाम हो के लाठी सरजी कोरोनाको दबाई आयो रे दबाई आयो जनकपुरकी हामी आए छौँ कनकलाले हाँ दबाई लेके आए छ कनकलाले हाँ सरजी के ल्यायो त भैयाले फेरि यहाँ दबाई ल्याएछ जुर दबाई ल्याएछ सरजी दबाई ल्याएछ कोरोनाको दबाई आएछ के ल्याएछ फेरि यो भैयाले ठग्नलाई दबाई आएछ त्यो दबाई आएछ साउनी कोरोनाको दबाई आएछ कोरोनाको सबको सबको आएछ सबको तपाईँ के चाहिन्छ साउनी भनिदिनुहोस् वैज्ञानिकले त बनाउनु सकेन अहिलेसम्म कोरोना औषधै तिमीले बनाउँछौ हामी झुट बोल्दैन हजुर मेरो नाम काफी छ कनकलाल जानुहोस् जनकपुरले सोध्नु सब बताइदिन्छ खै कस्तो दबाई हेरौँ त भाइ त्यो कोरोनाको दबाई हजुर लिइहाल्नुहोस् तपाईँको कोरोना सब चेक हुन्छ यो औषधि लिनुहोस् तपाईँको कोरोना सब चेक हुन्छ कति हो नि दाम चाहिँ धेरै महँगो छैन हजुर होस् दुइटाको 500 यो लगाउनुहोस् कोरोना चेक हुन्छ गाह्रो हुन्छ कहिले त कहिले पनि त भैया तपाईँको कोरोना अन्त पैसा फिर्ता लिन्छु नि फेरि म त साउनी हाम्रो नाम कनकलाल नामी काफी छ तपाईँ ढुक्क हुनुहोस् साउजी दबाई आयो कोरोनाको दबाई आयो दबाई आयो कस्तो रहेछ औषधि बिसो हुन्छ नि लगाऊ न त हेर्नु न त हेर्नु औषधि कस्तो रहेछ तपाईँ लगाएर हेर्नु त पहिला औषधि भनेर कागज कहिले आउँछ ल्याउनु के लेखाएर त हेरौँ साबुन पानीले पटक पटक हात धुनु होला कहिले आउँछ अर्को के रहेछ यसमा पनि हेरौँ मास्कको अनिवार्य प्रयोग गर्नु होला धेरै भिडभाड भएको ठाउँमा नजानु होला ठिक छ त्यसले हामीलाई ठगिहालेको हामी जस्तै तपाईँहरू पनि ठगिन सक्नुहुन्छ